services, or we can take some services through the internet, or we can if we buy or if we sell some goods through internet, using internet to individual customer or from the buyer or sellers, then that is called e-commerce. हामीले अनलाइन बाट कुनै कुरा किन्यौं भने, कुनै कुरा बेच्यौं भने, अथवा अनलाइन बाट कुनै सर्भिस लियौं भने, that is called what, e-commerce. र e-business भनेको चाहिँ e-commerce एडभान्स भर्सन, अलिकति एक्सटेन्डेड भर्सन. जस्तै ई बिजनेस कभर्स अनलाइन ट्रान्जेक्सन, जस्तै ई कमर्स अल्सो रिफर्स अनलाइन ट्रान्जेक्सन, बट ई बिजनेस कभर्स अनलाइन ट्रान्जेक्सन. कभर्स मिन्स यसले चाहिँ ई कमर्सलाई पनि कभर गर्छ भन्न खोजेको, बट अल्सो एक्सटेन्स टु अल इन्टरनेट इन्टरनेट बेस्ड इन्टरेक्सन्स विथ बिजनेस पार्टनर, सप्लायर एन्ड कस्टमर भयो. जस्तै एउटा इक्जाम्पलको लागि, मैले आफ्नो बाइक चाहिँ हाम्रो बजार डट कममा राखेर बेचेँ भने त्यो मेरो ई कमर्स भयो. अथवा त्यो हाम्रो बजार डट कमबाट एउटा कुनै सामान मैले किनेँ, अथवा कुनै वेबसाइटमा चाहिँ विज्ञापन हेरेर मैले त्यहाँबाट एउटा सामान किनेँ भने त्यो ई कमर्स भयो. तर एउटा चाहिँ इन्टरेक्सन बिट्विन त्यो इन्टरनेट र त्यो पार्टनरसँग, इन्टरनेटमा जसले अपलोड गर्छ अथवा चाहिँ त्यहाँ गर्नेसँग इन्टरेक्ट, इफ वी इन्टरेक्ट द्याट इज कल्ड ई बिजनेस. सो ई बिजनेस कभर्स ई कमर्स प्लस अदर इलेक्ट्रोनिक ट्रान्जेक्सन. चाइनाबाट कुनै सामान मगाउनु पऱ्यो, चाइनाबाट सामान मगाउँदाखेरि हामीले कम्पनी टु कम्पनी डिल गरेर मगायौँ इन्टरनेटको थ्रुबाट भनेदेखि त्यसलाई हामीले ई बिजनेस. तर एउटा सामान किन्नको लागि इन्टरनेटबाट हामीले किन्दैछौँ भने त्यसलाई ई कमर्स भन्छ. ई कमर्स भनेको चाहिँ इन्डिभिजुअल कस्टमर टु इन्डिभिजुअल सेलर. तर सेलर सेलरको बिचमा चाहिँ सामान सप्लाई भयो, लार्ज अमाउन्ट अफ गुड्स चाहिँ आदान प्रदान भयो भने त्यसलाई चाहिँ हामी ई बिजनेस भन्छौँ. सो ई बिजनेस इज द अम्ब्रेला टर्म, ई कमर्स इज स्मलर टर्म. सो ई बिजनेस इन्क्लुड्स ई कमर्स. सिमिलरली देयर आर डिफरेन्ट टाइप्स अफ एडभान्टेजेस अफ ई कमर्स. ई कमर्सको चाहिँ डिफरेन्ट एडभान्टेजहरू हुन्छ. जस्तै इट मेक्स बाइङ एन्ड सेलिङ प्रोसिजर फास्टर, होइन, यो के हुन्छ, एकदम फास्ट हुन्छ, फास्ट हुन्छ. एज वेल एज इजी टु फाइन्ड प्रोडक्ट, हामीले प्रोडक्ट भेट्नको लागि एकदम इजी हुन्छ, इजी टु फाइन्ड प्रोडक्ट. त्यसपछि आएर प्रोडक्ट फाइन्ड गर्न इजी हुन्छ. त्यसपछि आएर जति पनि हाम्रोसँग हुन्छ यो चाहिँ रिसोर्सहरू एकदम फास्ट युज गर्न सकिन्छ. इट मेक्स बाइङ एन्ड सेलिङ पोसिबल 24 आवर. बाइङ सेलिङ चाहिँ 24 आवर, हामीलाई हाम्रो अनुकूलमा, हामीसँग चाहिँ हामीलाई जतिखेर मनपर्छ त्यतिखेर हामीले यो खरिद गर्न अथवा बिक्री गर्न सक्छौँ. सिमिलरली हामीसँग छ अर्को, देयर आर नो थ्योरिटिकल जियोग्राफिकल लिमिटेसन भनेको छ, होइन, जियोग्राफिकल लिमिटेसन हामीसँग हुँदैन, किनभने हामीले अनलाइनबाट ट्रान्जेक्सन गर्ने हो. कहाँ छ भनेर हामीले त्यो पसल कहाँ छ, कहाँ जानुपर्छ भन्ने टेन्सन हुँदैन, उनीहरूले डेलिभर गरिदिन्छ. हामीले जस्ट के गर्नु पऱ्यो, अर्डर गर्नु पऱ्यो, कुनै एउटा ठाउँबाट अर्को ठाउँमा अर्डर इजिली गर्न सकिन्छ. इट रिड्युस अपरेसनल कस्ट. यसमा धेरै मान्छेको आवश्यकता पनि पर्दैन यो सञ्चालन गर्न, ई कमर्सको लागि थोरै मान्छे अथवा एकजना मान्छे, दुईजना मान्छे छ भने पनि उसले चाहिँ अनलाइन मार्फत बिक्री वितरण गर्न सक्छ. त्यसै गरी इट डज नट रिक्वायर फिजिकल कम्पनी सेटअप. एकदम अफिस खोलेर, कम्पनी खोलेर चाहिँ कर्मचारी धेरै राखेर चाहिँ एउटा अफिस सेटअप गर्नु पर्दैन. आफूलाई जहाँनिर मनपर्छ त्यहीँनिर चाहिँ गोदाम जस्तो बनाएर आफ्नो सामानहरू राखेर त्यहाँबाट चाहिँ डेलिभरी गर्न सकिन्छ. सो द्याट इज अल्सो वान अफ द एडभान्टेज अफ ई कमर्स. नट ओन्ली द्याट, इट इज इजी टु स्टार्ट एन्ड म्यानेज बिजनेस. बिजनेस गर्न थोरै लगानी, अब सेटअप गर्नु नपर्ने भएपछि थोरै लगानीमा पनि हामीले यो बिजनेस गर्न सक्छौँ. र एडभान्टेज डिसएडभान्टेज पनि छ. अब यसमा डिसएडभान्टेज भनेको चाहिँ जस्तै अब केही डिसएडभान्टेजहरू, एनी वान गुड अर ब्याड क्यान इजिली स्टार्ट बिजनेस. सबैले जसले इजी भएको हुनाले जसले पनि बिजनेस गर्न सक्ने भए, त्यहाँनिर चाहिँ के हुन्छ, देयर आर ब्याड साइट विच इट अप कस्टमर मनी. त्यो चाहिँ साइट, अब रिलायबल साइट चिन्न नसक्दाखेरि कस्टमरको पैसा खाइदिने यस्ता समस्याहरू पनि आउँछन्, र हाम्रो ब्याङ्क अकाउन्टबाट पैसा मागिदिने, त्यो पैसा मागिसकेपछि वेबसाइटै गायब हुने समस्या पनि हुन्छ हाम्रो चाहिँ कन्डिसनमा हेर्ने हो भनेदेखि. सेक्युरिटी त्यति स्ट्रङ नभइसकेको कारणले गर्दाखेरि देयर इज नो ग्यारेन्टी अफ प्रोडक्ट क्वालिटी.
जस्तै कतिपय अब अनलाइन पोर्टलहरूले चाहिँ एउटा सामान दिने भनेर त्यसको डुप्लिकेट सामान अथवा त्यो चाहिँ एकदम लेस क्वालिटीको डेलिभरी गरिदिने सम्भावना पनि हुन्छ कि बिकज वी डु नट ओपन द थिङ्स अथवा हामीले घरसम्म नल्याउन्जेल खोलेर हेर्ने अथवा पैसा नतिरुन्जेल खोल्ने टेस्ट गर्न मिल्ने हुँदैन त्यो एउटा एकदम ब्याड पोइन्ट भयो. मेकानिकल फेलर क्यान कज अनप्रेडिक्टेबल इफेक्ट अन द टोटल प्रोसेस. जस्तै हामीले कम्प्युटर अथवा इन्टरनेटमा केही समस्या आयो भनेदेखि टोटल प्रोसेसलाई नै अप्ठ्यारोमा पारिदिन्छ. इन्टरनेट छैन भनेदेखि त्यो सबै फेलर हुन्छ. मिनिमम चान्स टु डिरेक्ट कस्टमर कम्पनी इन्टरेक्सन. कस्टमर लोयल्टी इज अलवेज अन अच्छे. अब चान्स चाहिँ डिरेक्ट कस्टमर र कम्पनी इन्टरेक्सन खासै धेरै हुँदैन यसमा. त्यही भएर उसको क्वेरिजहरू पनि त्यति एकदम क्विक प्रोसेस हुँदैन, क्विक रेस्पोन्स नहुने सम्भावना धेरै हुन्छ. देयर आर मेनी ह्याकर्स हु लुक फर अपर्च्युनिटी. यति धेरै ह्याकर हुन्छ त्यहाँनिर चाहिँ कहाँबाट त्यसको आइडी पासवर्ड लिएर चाहिँ पेमेन्ट र त्यो ब्याङ्कको पासवर्डहरू चुआउट हुने सम्भावना धेरै हुन्छ. अब अर्को छ इ लर्निङ भनेको चाहिँ जस्तै कन्सेप्ट अफ डेलिभरिङ डिजिटल कन्टेन्ट इन लर्नर ओरिएन्टेड इन्भाइरोमेन्ट युजिङ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी आइसिटी भन्छ. जस्तै लर्निङ न्यू कन्सेप्ट, कुनै कन्सेप्टलाई चाहिँ विद्युतीय माध्यम इलेक्ट्रोनिक माध्यमको तर्फबाट चाहिँ लर्नर समक्ष पुर्याउनुलाई, लर्नरको एउटा चाहिँ पहुँचसम्म पुर्याउने मेथडलाई चाहिँ इ लर्निङ भन्छ. डेलिभरी अफ द डिजिटल कन्टेन्ट इन द मेन क्यारेक्टरिस्टिक्स अफ इ लर्निङ भन्छ. डेलिभरी विद्युतीय माध्यम डिजिटल कन्टेन्टको माध्यमबाट चाहिँ त्यसको चाहिँ विद्यार्थी समक्ष पुर्याउनु अथवा लर्नर समक्ष पुर्याउनु चाहिँ मेन क्यारेक्टरिस्टिक्स हो डेलिभरी अफ डिजिटल कन्टेन्ट. यसलाई अलिकति विचार गर्नु होला. डेलिभरी अफ डिजिटल कन्टेन्ट, डिजिटल कन्टेन्टको डेलिभरी गर्नु चाहिँ इ लर्निङ हो है. यसरी हामीले इ लर्निङको बारेमा बुझ्छौँ. त्यस्तै आएर अर्को छ हाम्रो एडभान्टेजेस अफ इ लर्निङ. अब देयर आर डिफ्रेन्ट एडभान्टेजेस. हामीले इ लर्निङको फाइदा के छ त भन्दाखेरि अब यहाँनिर हाम्रो मेन फाइदा हामीले हाइलाइट गर्नुपर्ने हुन्छ. इट मेन्टेन्स कन्सिस्टेन्सी अफ द कन्टेन्ट. इट इज इजी फर कस्टमाइजेसन, कस्टमाइज गर्न आफ्नो तवरले चाहिँ कन्टेन्टलाई चाहिँ कस्टमाइज गर्न सकिन्छ. देयर इज नो एनी जियोग्राफिकल लिमिटेसन फर लर्निङ. अब हामीसँग यहाँ कन्टेन्ट छ, इन्टरनेटको फेसिलिटी छ भने इलेक्ट्रोनिक माध्यमबाट हामीले डिजिटल माध्यमबाट चाहिँ नेपालको अथवा विश्वको कुनै पनि कुनामा चाहिँ हामीले त्यो इन्फर्मेसन पुर्याउन सक्छौँ. त्यही भएर जियोग्राफिकल लिमिटेसन, जियोग्राफिकल बााउन्ड्री यसमा हुँदैन. इट इज क्वाइट फेभरेबल फर लर्नर एज इट क्यान ह्यापन इन एनी टाइम अर एनीवेयर. फेभरेबल फर द लर्नर. जस्तै हामीले कुनै कन्टेन्ट राखेर वेबसाइटमा राखिदिउँ अथवा कुनै ट्युटोरियल भिडियो बनाएर वेबसाइटमा राखिदिउँ भने त्यो भिडियो लर्नरले उसको टाइममा जतिखेर मन लाग्यो त्यतिखेर हेर्न सक्छ. त्यही भएर फेभरेबल टाइममा हामीले लर्न गर्न सकिन्छ. यो अर्को भयो. रिड्युसेस अर इलिमिनेट्स ट्राभल कस्ट. हामीले कलेज जाने त्यसपछि कलेजमा गएर चाहिँ टाइम लस गर्ने अथवा कलेज जाने टाइम लस गर्ने युनिभर्सिटी जाने त्यो झन्झटबाट हामी मुक्त हुन्छौँ. ट्राभल कस्ट पनि त्यसबाट बच्छ. रिड्युसेस इलिमिनेट निड फर क्लासरुम इन्स्ट्रक्चर एन्ड इन्फ्रास्ट्रक्चर. हामीलाई क्लासरुम चाहियो, भवन चाहियो, बिल्डिङ चाहियो, त्यसपछि आएर त्यहाँभित्र डेस्क बेन्चहरू चाहियो, एकदम फिजिकल इन्फ्रास्ट्रक्चरहरू चाहियो. यसबाट हामी मुक्त हुन्छौँ जुन चाहिँ हामीलाई चाहिँदैन. त्यस्तै अर्को छ टर्म छ इ गभर्नेन्स भनेको चाहिँ जस्तै इ गभर्नेन्स इज द एप्लिकेसन अफ इलेक्ट्रोनिक मिन्स टु इम्प्रुभ द इन्टरेक्सन बिट्विन गभर्मेन्ट एन्ड सिटिजन एन्ड इन्क्रिज अफ एडमिनिस्ट्रेटिभ इफेक्टिभनेस एन्ड इफिसियन्सी इन द इन्टरनल गभर्मेन्ट अपरेसन भन्छ. अब यहाँ बुझ्नुपर्ने हामीले गभर्मेन्ट र सिटिजन छ है. गभर्मेन्ट र सिटिजन, गभर्मेन्ट सरकार, सिटिजन भनेको नागरिक. सरकार र नागरिकको बिचमा हुने कम्युनिकेसन इन्टरेक्सन चाहिँ हामीले यदि इन्टरनेट र विद्युतीय माध्यम डिजिटल माध्यमबाट गऱ्यौँ भने त्यसलाई हामी इ गभर्नेन्स भन्छौँ. जस्तै लोकसेवा आयोगको फर्म भर्नु पऱ्यो भने पहिला घन्टौँसम्म लाइन बस्नुपर्ने कन्डिसन थियो, तर अहिले लोकसेवाको फर्म हामीले घरैमा बसेर आफूलाई मन परेको टाइममा जुनसुकै टाइममा चाहिँ घरैबाट इन्टरनेटको माध्यमबाट त्यहाँनिर
राखिदिन सक्छौँ। अहिले कोरोनाको महामारी चलेको छ, नेपालमा कतिजना कोरोना थपियो भनेर हेर्नु पऱ्यो भनेदेखि त्यहाँनिर अब फिजिकल्ली हामीले भिजिट गर्नु पर्दैन, हामीले वेबसाइटमा मार्फत चाहिँ गभर्मेन्टको पोर्टलहरूबाट चाहिँ घरैमा बसी बसी त्यसको सर्भिसहरू हामीले लिन सक्छौँ। गभर्मेन्टको कुनै कर तिर्नु पऱ्यो, ट्याक्स तिर्नु पऱ्यो भने हामीले चाहिँ डिफ्रेन्ट ब्याङ्किङ ट्रान्जेक्सनहरू अनलाइन ट्रान्जेक्सन गरेर गर्न सक्छौँ। गभर्मेन्टको कुनै इन्फर्मेसन हामीले चाहियो भने हामीले इजिली इन्टरनेटबाट लिन सक्छौँ, प्लस इन्टरनेटबाट हामीले पनि हाम्रो इन्फर्मेसन गभर्मेन्टलाई दिन सकिन्छ। र यस्तो खालको गभर्मेन्ट प्लस सिटिजनको चाहिँ एउटा सम्बन्ध चाहिँ विद्युतीय कारोबार मार्फत यदि हामीले गर्दैछौँ भने त्यसलाई हामी के भन्छौँ, ई गभर्नेन्स भन्छौँ। त्यसपछि अर्को टर्म छ हाम्रो च्यालेन्जेस फर सक्सेसफुल इम्प्लिमेन्ट। अब यो च्यालेन्ज सबै थोक विद्युतीय माध्यमबाट गर्नलाई च्यालेन्ज पनि छ। मैले यहाँ एक दुईवटा टर्म बनाएको छु र यो चाहिँ गभर्मेन्टलाई के च्यालेन्ज छ त अब यो गर्नको लागि भन्दाखेरि, जस्तै इम्प्लिमेन्टेसन च्यालेन्जेस इम्प्लिमेन्ट गर्नको लागि इन्फर्मेसन ट्रान्सपेरेन्सी हुनु पऱ्यो, होइन, ट्रान्सपेरेन्सी हुनु पऱ्यो, ट्रान्सपेरेन्ट इन्फर्मेसन। यो सबै कुरा ट्रान्सपेरेन्ट गर्न मिल्दैन, सरकारका कतिपय गोपनीयताका कुराहरू पनि हुन्छन्, होइन, ट्रान्सपेरेन्ट हुनसक्छ इन्टरनेटको पब्लिकमा राखिसकेपछि। लिगल इस्यु नियम कानुनहरू त्यस्तै बनाउनु पऱ्यो, होइन, त्यो च्यालेन्ज छ एउटा। सबै नियम कानुन बनिसकेको छैन। रिसोर्स अभाइलेबिलिटी, हामीले सबै अनलाइन त गर्ने भन्छौँ तर रिसोर्स के छ त, ह्युमन म्यान पावर कतिको छ त, म्यान पावर छ कि छैन, त्यो अनुसारको एक्सपर्टहरू छ कि छैन, होइन। त्यसपछि इन्फ्रास्ट्रक्चर इन्क्लुडिङ कनेक्टिभिटी एन्ड रुरल एरिया, जस्तै काठमाडौँ उपत्यकामा मात्रै सबै थोक गरेर चाहिँ डिजिटल सिस्टम गऱ्यो भने हुम्ला जुम्लाको मान्छेले चाहिँ खोटाङको मान्छेले पाउन सक्छ कि सक्दैन, इन्फ्रास्ट्रक्चर कनेक्टिभिटीको इन्फ्रास्ट्रक्चर छ कि छैन रुरल एरियामा, ग्रामीण एरियामा। क्यापासिटी एन्ड अवेरनेस सबै थोक त गऱ्यो तर त्यो जनताले चाहिँ त्यो अब जनतासँग कम्प्युटरै छैन इन्टरनेट नै छैन भनेदेखि त्यो गभर्मेन्टले गरेर मात्रै छ हुँदैन, अवेरनेस पनि चाहियो, सबै सचेत हुनु पऱ्यो, उनीहरूसँग क्यापासिटी हुनु पऱ्यो। पोलिटिकल विल एन्ड गभर्मेन्ट एक्सन, राजनीति दलहरूले चाहिँ यसलाई गर्नुपर्छ भनेर चाहिँ राजनीतिक दलहरूले चाहिँ आँट्नु पऱ्यो र गभर्मेन्टले सही ठाउँमा डिसिजन गरेर एक्सन लिन सक्ने एउटा चाहिँ नीति निर्माण पनि गर्नु पऱ्यो। अनि मात्रै के हुन्छ हाम्रो चाहिँ च्यालेन्ज चाहिँ सफल भएर जान्छ, ई गभर्नेन्स सफल भएर जान्छ। त्यसपछि आएर एडभान्टेज अफ ई गभर्नेन्स, ई गभर्नेन्स भयो भने के हुन्छ त भन्दाखेरि, अब यसमा पनि ई गभर्नेन्स अफर मेनी बेनिफिट्स एन्ड एडभान्टेज अफ गभर्मेन्ट कोअपरेट सेक्टर एन्ड सोसाइटी, इट फेसिलिटेट बेटर डेलिभरी अफ गभर्मेन्ट सर्भिसेस। हो, यो इम्पोर्टेन्ट कुरा छ, बेटर डेलिभरी अफ गभर्मेन्ट सर्भिसेस टु द सिटिजन, नागरिकलाई चाहिँ गभर्मेन्टले बेटर डेलिभरी सर्भिसेस, उसको सर्भिस चाहिँ एकदमै द्रुत गतिमा राम्रोसँगले दिन सक्छ। इम्प्रुभ्ड इन्टरेक्सन विथ बिजनेस एन्ड इन्डस्ट्री, बिजनेस र इन्डस्ट्री उद्योग र व्यापारसँग चाहिँ एकदमै राम्रो सम्बन्ध बन्छ। सिटिजन इम्पावरमेन्ट थ्रु एक्सेस टु इन्फर्मेसन, होइन, सिटिजन इम्पावरमेन्ट नागरिकलाई चाहिँ एकदमै इम्पावर गर्नको लागि, होइन, एजुकेट गर्नको लागि, अवेर गर्नको लागि चाहिँ यसले हेल्प गर्छ। मोर इफिसियन्ट गभर्मेन्ट म्यानेजमेन्ट, त्यसपछि गभर्मेन्टको पनि एकदमै म्यानेज एकदम हाई लेभल म्यानेजमेन्ट हुन्छ, एकदम ट्रान्सपेरेन्ट इन्फर्मेसनहरू हुन्छ, कसले कति लग्यो के गर्यो खर्च कति कहाँ भयो भनेर ट्रान्सपेरेन्ट रूपमा चाहिँ यदि हामीले सबै कुरा वेबसाइटमा राख्यौँ भने त्यहाँनिर भ्रष्टाचार पनि रोकिन्छ र गभर्मेन्ट पनि इफिसियन्ट हुन्छ। इट सिम्प्लिफाइज इन्टरनल अपरेसन एन्ड इम्प्रुभ्स पर्फर्मेन्स अफ गभर्मेन्ट डिपार्टमेन्ट वाइल हेल्पिङ अल सेक्सन्स अफ सोसाइटी टु हेभ अभेल गभर्मेन्ट सर्भिसेस एट लोवर कस्ट विथ म्याक्सिमम केसेस अफ युज। सो यस्तो खालको कुराहरू चाहिँ गभर्मेन्टको एउटा चाहिँ होल डिपार्टमेन्टको चाहिँ सबैको चाहिँ के हुन्छ, यस चाहिँ सोसाइटीमा चाहिँ एउटा पोजिटिभ म्यासेज जान्छ र थोरै पैसामा लो कस्टमा चाहिँ म्याक्सिमम, होइन, एउटा चाहिँ सर्भिस दिन सकिन्छ यदि हामीले ई गभर्नेन्स कम्प्लिटली लागु गऱ्यौँ भनेदेखि। त्यस्तै हामीसँग अर्को छ भर्चुअल रियालिटी, भेरी इन्ट्रेस्टिङ। भर्चुअल रियालिटी इज द न्यू कम्प्युटेसनल प्याराडाइम द्याट रिडिफाइन्स द इन्टरफेस बिट्विन ह्युमन एन्ड कम्प्युटर बिकम सिग्निफिकेन्ट एन्ड युनिभर्सल टेक्नोलोजी एन्ड सब्सिक्वेन्टली पेनेट्रेट एप्लिकेसन फर द एजुकेसन एन्ड लर्निङ। अब हामीले सिम्पल ल्याङ्ग्वेजमा भर्चुअल रियालिटी कसरी बुझ्ने भन्दाखेरि, भर्चुअल भनेको एकदमै फेक हुँदै नभएको चिज, रियालिटी भनेको एकदम रियल, भनेको रियल तर फेक झुटो, भनेको रियल रियल जस्तै देखिने तर रियल होइन भन्ने बुझ्नु पऱ्यो। सो भर्चुअल रियालिटी इज द इन्भाइरोमेन्ट द्याट इज क्रिएटेड बाई डिफ्रेन्ट हार्डवेयर एन्ड सफ्टवेयर, कम्प्युटर हार्डवेयर एन्ड सफ्टवेयर विच सिम्स टु बी रियल। हेर्दाखेरि उस्तै लाग्छ,
हामीलाई त्यो 3D मुभीहरू हेऱ्यौँ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ पानी पऱ्यो भने हामीलाई चिसो हुने, त्यो भनेको चाहिँ अब पानी परेको होइन तर पनि हामीलाई फिल हुन्छ त्यस्तो. सो सच टाइप अफ इन्भाइरोमेन्ट, भर्चुअल इन्भाइरोमेन्ट, फेक इन्भाइरोमेन्ट विच सिम्स टू बी, हेर्दाखेरि उस्तै देखिन्छ, रियल जस्तो देखिन्छ तर रियल चाहिँ होइन. त्यो केले बनाएको भन्दा कम्प्युटरले बनाएको, त्यसलाई हामी भन्छौँ भर्चुअल रियालिटी. सिमिलरली एप्लिकेसन अफ फिल्ड अफ भर्चुअल रियालिटी कहाँ कहाँ युज हुन्छ भन्दाखेरि चाहिँ अब यिनीहरू यो फिल्डहरू छ हामीसँग, जस्तै मिलिट्रीमा हुन्छ होइन, जस्तै मिलिट्रीमा भयो, एजुकेसनमा भयो, हेल्थ केयरमा भयो, बिजनेस, इन्जिनियरिङ, साइन्टिफिक भिजुअलाइजेसन, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, यिनीहरू चाहिँ के भयो यसलाई अब सर्टकटमा सम्झिँदा पनि हुन्छ MESBE SP भनेर सम्झिँदा पनि हुन्छ. यो मिलिट्री, एजुकेसन, हेल्थ केयर, बिजनेस, इन्जिनियरिङ, साइन्टिफिक भिजुअलाइजेसन, प्रोग्रामिङ ल्याङ्ग्वेज, यो फिल्डहरूमा चाहिँ हाम्रो VR युज हुन्छ. VR पनि भन्छौँ हामी, VR भनेको चाहिँ भर्चुअल रियालिटी यस्तो पनि भन्छौँ हामी. र यो टर्म भयो. त्यसपछि आएर मेडिसिन, टेलिमेडिसिन, यसलाई इमेडिसिन पनि भन्छ. यो टेलिमेडिसिन मेडिसिन भनेको चाहिँ अहिलेको कन्डिसनमा, जस्तै जुम्लामा चाहिँ एउटा बिरामी भेट्यो, बिरामी फेला पऱ्यो, त्यहाँको डक्टरले चाहिँ अब पत्ता लगाउन सकेन भने तुरन्त काठमाडौँ ल्याउन सम्भव भएन भने काठमाडौँमा भएको कुनै हाई प्रोफाइल डक्टर अथवा चाहिँ सिनियर डक्टरलाई देखाउनु पऱ्यो भने हामीले भिडियो च्याट अनलाइनबाट चाहिँ हामीले चाहिँ त्यो सेवा दिन सक्छौँ, डक्टरसँग इन्टरेक्सन गरेर चाहिँ उसको चाहिँ अवस्था बुझ्न सक्छौँ. इट रिफर्स टु एन एप्रोच द्याट प्रोभाइड्स मेडिकल सर्भिसेस. कस्तो सर्भिस? मेडिकल सर्भिसेस वेन एभर वेयर एभर रिक्वायर्ड युजिङ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी. आइसिटी युज गरेर चाहिँ होइन, आइसिटी युज गरेर देशको कुनै पनि कुना काप्चामा कुनै पनि समयमा चाहिँ एक ठाउँको बिरामी अथवा एक ठाउँबाट अर्को ठाउँमा हेल्थ सर्भिसेस दिनुलाई चाहिँ ई मेडिसिन भन्छ. जस्तै पेसेन्ट अफ हुम्ला डिस्ट्रिक्ट क्यान गेट हेल्थ सर्भिसेस फ्रम द डक्टर अफ काठमाडौँ डिस्ट्रिक्ट युजिङ भिडियो कन्फरेन्स अर एनी अदर कन्फरेन्स पनि हुनसक्छ. यसलाई हामी भन्छौँ ई मेडिसिन. यो चाहिँ इन्टरनेटको थ्रुबाट, माध्यमबाट हामीले दिन सकिन्छ. अर्को छ रोबोटिक्स. यो फाइनल पोइन्ट हो. यो रोबोटिक्स भनेको चाहिँ इट इज इन्टरडिसिप्लिनरी रिसर्च एरिया. यो चाहिँ रिसर्च एरिया, अहिलेसम्म कम्प्लिट भएकै छैन. यो रिसर्च गर्ने एउटा लार्ज एरिया हो. इन्टरफेस अफ कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ. रोबोटिक्स इन्भल्भ डिजाइन गर्ने, कन्स्ट्रक्सन भनेको बनाउने, अपरेसन भनेको त्यसलाई अपरेट गर्ने, चलाउने, एन्ड युज अफ रोबोट. रोबोटसँग सम्बन्धित, रोबोट बनाउने, रोबोट डिजाइन गर्ने, रोबोटको कन्स्ट्रक्सन गर्ने र रोबोटलाई अपरेट गर्ने होल प्रोसेसलाई चाहिँ एउटा के भन्छ, यो अप्रोच, यो रिसर्च एरियालाई चाहिँ रोबोटिक्स भन्छ. द गोल अफ रोबोटिक्स इज टु डिजाइन इन्टेलिजेन्ट मेसिन द्याट क्यान हेल्प एन्ड असिस्ट ह्युमन इन देयर डे टु डे लाइफ एन्ड किप एभ्री वान सेफ. होइन, रोबोटिक्स ड्रज on the achievement of information engineering, computer engineering, mechanical engineering, electronic engineering and other. रोबोटिक्सले चाहिँ के भन्छ भने रोबोट मात्रै बनाउने होइन, रोबोटलाई सही व्यवस्थापन गर्ने पनि भन्छ. डे टु डे लाइफमा चाहिँ हामीले रोबोट युज गऱ्यौँ भने त्यो रोबोटले कुनै दिन मान्छेको ठाउँ नै रिप्लेस नगरोस् भन्ने च्यालेन्जलाई पनि ह्यान्डल गर्ने एउटा रोबोटिक्सभित्र पर्छ. जस्तै हामीले डेली काम गर्ने सबै त काम चाहिँ रोबोटलाई गर्न लाग्यौँ भने मान्छेको अस्तित्व के छ, त्यसलाई पनि अस्तित्व जोगाउँदै चाहिँ रोबोटलाई उचित प्रयोग गर्ने र त्यसको व्यवस्थापन गर्ने र रोबोटसँग सम्बन्धित सम्पूर्ण जिम्मेवारीहरू, सम्पूर्ण कुराहरू चाहिँ गर्ने काम चाहिँ हाम्रो रोबोटिक्सभित्र पर्छ. र यो च्याप्टर आज यहीँ सकेको छ. अर्को च्याप्टर, अर्को भिडियोमा म दिने ट्राई गर्नेछु.